Hello, Namaste. I'm Suroj Tamang. Nepal ma mero ghar chai japa. Aile chai ma Korea ko Thegu shahar ma chu. Thegu shahar ma baseko 8 barsha jati nai bhaisakyo. Aru ajhi ek dui barsha yatai haraincha hola. Ani malai chai video, photo plus audio ko kaam haru garna ekdam maja lagcha. Ani tei bhayera 2022 ko shuruaat sangsangai euta naya podcast show shuru garna gairheko chu. That's all. Hello everyone, Namaste. I'm Suroj Tamang. My name is Kabre and I'm South Korea. I'm going to start with Delhi. Physically, Suroj Bhai is my second bet. First, I'm going to shoot a short movie. I'm going to work with Suroj Bhai as a cameraman. And I'm going to second time Suroj Bhai as a podcast. I'm going to get a guest from Suroj Bhai. I'm so happy and thank you, bhai. Thank you. Podcast story is this. 1 year jati agadi chai maile Facebook live ma podcast try gareko thye. 3-4 episode pani gare. Ani mero mathi nai room thiyo. Mero room sangai chheu ma. Ani tyo room haru chai pack bhayo. Aile chai Korean haru pani company ma dherai bhayeko bhayera. Room haru pack bhayo. Ani tyo time dekhi nai malai Suroj bhai le ekdam support garirahe thiyo ka. Dai ramro bhairacha. Keep continue type ko. That's why I'm not going to continue. And as a finally, in 2022, I started a fairy podcast with Suroj Bhai. One, what do you want to support? I think it's a podcast. I'm going to go to the Facebook page. कस्तो भ्याउने भ्याउँदैन के मान एउटा युट्युब गर्न पनि भ्याएछैन म चाहिँ हैन हजुर पहिलो कुरा चाहिँ तिमीले कसरी टाइम म्यानेज गर्छौ हैन हजुर अनि पहिला त्यो सुनौं न कसरी म्यानेज गर्छौ यार यसरी टाइम अब त्यसको चाहिँ अलिकति यस्तो फनी स्टोरी छ के त मेरो चाहिँ ब्यान ड्युटी आवर 7:30 टु 5:30 हुन्छ अनि ओटी चाहिँ अलिकति बेला त 9 10 11 12 बजे सम्म नि गर्नु पर्छ त्यस्तै अनि जुन बेला मेरो दिमागमा कन्सेप्ट आउँछ अब म चाहिँ बनाउँछ है भने सोचिरहे हुन्छ नि त्यो बेला चाहिँ कम्पनीमा जब म काम गरिरहन्छु त्यो बेला सोच्छु प्र्याक्टिस गरिरहेको हुन्छ क्या काम गर्दै एक्लै बोलिरहेको हुन्छु कतिखेर त कोरियनहरू मलाई देखेर पुरै हाँसिरहेको हुन्छ पागल जस्तो भन्ने टाइपले हाँसिरहेको हुन्छ कोरियनहरू नेपाल दाइहरू हाँसिरहेको हुन्छ अनि जुन बेला काम सकिन्छ अनि त्यसपछि नौ नेपालो कुर्छु भिडियो बनाउने दिनमा चाहिँ म साउन्ड पनि एकचोटि मात्र लाउँछु क्या जिउ होइन हुन्छ क्या त्यो अनेस्टली कस्तो हुन्छ कुनै पनि एउटा क्रिएटिभिटी भनेको नि पागल नभए चाहिँ हुन्न रहेछ क्या हुन्न रहेछ फेरि जुन पागलपन चाहिँ तिमीमा चाहिँ छ माझ कसमै छ क्या नौ सु एकचोटि मात्र साबुन लाउँछु अनि जुन बेला भिडियो बनाउँदिनँ त्यो बेला चाहिँ पुरा दुई तिनचोटि साबुन लाएर लुडोले जिउ सबै मार्छु अनि भिडियो बनाउने बेला चाहिँ एकचोटि मात्र साबुन लाउँछु अनि एकचोटि स्याम्पू गर्छु अनि त्यसरी निस्केर अनि क्यामेरा स्यामेरा रेडी गर्छु अनि किचनमा बनाउनु पर्छ क्या त मेन प्रब्लम भनेको कोरियामा आफ्नो कोठामा बनाउनु पाइँदैन अनि किचनमा बनाउनु पर्छ अनि सबैजना खाना खाइसकेपछि रातको ठ्याक्क 9-10 बजीतिर कोही नभए सुनसान हुन्छ अनि त्यो बेला निस्क्यो अनि भिडियो बनायो अनि कति कहिले त फिलै आउँदैन सुट गर्दा जुन बेला ठ्याक्क फिल आउँछ अनि त्यो बेला चाहिँ बनाइदिन्छु अनि त्यही हो त खाना खाँदा के गर्दा कहिले त खाना खाँदा 1-2 बजिरहन्छ एडिट गर्दाखेरि त 3-4 बज्छ सुत्यो भनेको 3-4 घन्टा सुत्यो काममा लाग्यो होइन म तिमीसँग अलरेडी एउटा काम त गरिसकेको छु अस्ति लास्टमा भरिया होइन तिमी फिजिकल्ली कति फिट छौ त्यो मलाई मजाले थाहा छ होइन फिजिकल्ली युआर सो स्ट्रङ होइन मेन्टल्ली पनि मभन्दा चाहिँ एकदम राम्रो स्ट्रङ छ मलाई चाहिँ कोरियामा चाहिँ हजुर या विदेशमा भनौँ न अब काम गरिन्छ काममा चाहिँ क्या दामी दामी कन्सेप्ट आइरहेको हुन्छ क्या होइन यस्तो गर्छु उस्तो एकदम क्रिएटिभिटीको आइडियाहरू दामी दामी आइरहेको हुन्छ नि त होइन अनि जब विकेन्ड आउने टाइम हुन्छ शनिबार आइतबार जिउ त काम गर्दा गली नै सकेको हुन्छ होइन अनि मेन्टल्ली मलाई चाहिँ यहाँ चाहिँ फिजिकल्ली भन्दा पनि आफूलाई मेन्टल्ली प्रिपेयर गर्न चाहिँ लास्टै गाह्रो भइरहेछ हजुर
त्यो चाहिँ मलाई मात्र हुन्छ कि सबैलाई पनि हो होइन यस्तो मलाई चाहिँ लाग्छ अब जिउ शारीरिक रूपमा या मानसिक रूपमा मान्छे चङ्गा भएन भने चाहिँ कसरी होइन क्रिएटिभिटी गर्ने क्या होइन तर तिमीमा चाहिँ त्यसले कुनै बाधा देख्दिनँ क्या ममा चाहिँ यस्तो हुन्छ दाइ आफूभित्र जति पनि पीडाहरू लुकेर बसेको छ भने यदि त्यो जुन कन्सेप्ट बनाउँछु भने सोचिरहेको हुन्छु त्यसमा भुलिसकेपछि म बाँकी अलिकति त्यो फिजिकल पीडा भयो मेन्टल्ली पीडा भयो त्योहरूले मलाई के बाधा गर्छ न के आउँदैन त्यही म गर्छु भनेपछि त्यो दिनमा म जसरी पनि गर्छु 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 होइन त्यो देखिन्छ त्यो पागलपन त आएको छ त्यो म्याडनेस त तिमीमा छ होइन अलिअलि काम पनि सँगै गरिसकेँ तिमीलाई थोरै बहुत बुझ्ने मौका पनि पाएको छु होइन त्यही अब कुरा सँगसँगै होइन लास्ट क्या मैले त तिमीलाई चिनेको त होइन अब कोरियादेखि थोरै थोरै वास त गरि नै रहेको हामी क्लोज भएको त लगभग एक डेढ वर्ष भयो होला होइन फिजिकल्ली त आज दुईचोटि भेट्यो तर हामी मेसेन्जर या फोनको थ्रु बोलिरहेको हुन्छौँ नि त होइन तर कहिले चाहिँ स्टार्ट गरेको तिमीले यो भिडियोहरू बनाउन या तिमीलाई चाहिँ हुन्छ नि मलाई एक्टिङप्रति यस्तो रुचि रहेछ अनि म अब यो गर्न गइरहेको छु अनि गर्न कसै कहिले थाल्यो क्या त्यो टाइम चाहिँ रुचि त अब नेपालमा हामी सबैजनालाई फिल्महरू त अति मनपर्छ नि त फिल्महरू हेर्ने अनि अनि पहिला पहिला गाउँमा त अब च्यानलहरू केही पनि आएको थियो नि त त्यही डिस होमहरू यताउति डिभिडी प्लेयरहरू सिडीमै हेर्थिन्थ्यो नि त त्यही अनि त्यो हेर्दाखेरि नि अब प्रायः जस्तो दिन राति फिल्म हेर्ने हो भने पढ्नुभन्दा पनि बढी बेसी फिल्म हेर्ने अनि कोरिया आएपछि भिडियो बनाउनु चाहिँ कहिले सुरु भयो भने 2014-15-16 चाहिँ रेगुलर स्टार्ट गरेको त बिस्तारै बिस्तारै मोबाइलबाटै बनाउनु सुरु गरे होइन अहिले पनि मलाई थाहा छ तिमी तिमी ल्यापटपभन्दा बढी एडिटिङमा मोबाइलमा मलाई मोबाइलमै कम्फर्टेबल लाग्छ ल्यापटपमा त्यो चाहिँ किन पनि कम्फर्ट भएको हो भने हजुर अनि अब त्यो के भन्छ मोबाइल भयो भने चाहिँ एकछिन टोइलेट जाँदा पनि एडिट गर्न पाइयो होइन काममा एकछिन प्रायः जस्तो यसको नि एउटा स्टोरी सुनाउँछु तपाईँलाई होइन पहिला चाहिँ यो के अरे तिम्रो भिडियो बनाउनुको स्टार्टिङ टाइमको अलिक कम्प्लिट गरिहाल्यौँ न 2015-16 चाहिँ मैले रेगुलर स्टार्ट गरेँ त अनि यो भिडियो बनाउनु यसमा लाग्नु पनि एउटा छुट्टै स्टोरी छ क्या त प्रत्येक मेरो चाहिँ एउटा समय गएर छुट्टै स्टोरी चाहिँ आफै क्रिएट भइरहेको छ होइन नि एउटा कुनै घटनाबाट इन्सपायर भएर या मान्छे कुनै एउटा घटनाले उसलाई मान्छेलाई एकदम लो डाउनै बनाउँछ नि डिप्रेसै बनाउँछ भनौँ न त्यहाँ पछि नै एउटा मान्छेले फेरि एउटा पिकअप पनि लिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ के भएको थियो भने 2012 यता आएँ होइन त अनि यता आइसकेपछि अनि एक वर्षमै बुवा बित्नुभयो अनि बुवा बितिसकेपछि संसारमा आफूभन्दा एक्लो कोही लागेन अनि त्यसपछि धेरै गाह्रो भइरहेको थियो अनि पुरै फ्रस्ट्रेट क्या त यति गाह्रो भइरहेको थियो सहनै गाह्रो अनि बिस्तारी बिस्तारी कथा कविताहरू त म 4-5 क्लासदेखि नै लेख्थेँ अनि बिस्तारी अडियो रेकर्डहरू गर्न थालेँ अनि गजलहरू भयो कविताहरू भयो अनि धेरैजना दाइहरू हुनुहुन्छ धेरैजना सरहरू हुनुहुन्छ उहाँसँग चाहिँ जोडिन पाएँ मलेसियामा भएको कोही यता दुबई उहाँ दाइहरूसँग जोडिनु पाएँ अनि उहाँहरूलाई वाचन गरेर सुनाउँथेँ अनि उहाँले गजलहरू पठाइदिनुहुन्थ्यो अनि उहाँले भन्नुहुन्थ्यो भाइ ल राम्रो छ भनेर उहाँले उल्टो सिकाउनुहुन्थ्यो क्या जस्तै अहिले नाम लिनुपर्दा रामचन्द्र दाई भन्ने हुनुहुन्छ अनि एउटा पूर्वकै सूर्य साम्बा भन्ने सर हुनुहुन्छ लिम्बू सर उहाँहरूले एकदमै सिकाउनु भयो क्या त हुर्काउनु भयो भनेको कोरियामा चाहिँ कोरियामा स्टार्ट गरे पनि अरू खाडी मुलुकको साथी म कोरियामा भएको साथीहरूसँग त्यति कनेक्टेड नै भएन मलाई थाहा छ म बरु त्यो खाडीमा भएका दाइहरू मलेसियामा भएको बाहिर बाहिर भएको दाइहरूले एकदम सपोर्ट गर्नुभयो अनि कोरियामा भएको मान्छे जति पनि हुनुहुन्छ नचिन्ने होइन चिन्छु तर त्यति नजिकबाट कनेक्टेड कोहीसँग पनि छैन म यो भनिहाल्छु यो पोडकास्टमा अनि सुरुमा तिमीलाई नै बोलाउनुको मेरो एउटा उद्देश्य चाहिँ के पनि हो भने सुरज तामाङलाई होइन एज अ फ्यानहरूले जसरी चिन्नुहुन्छ नि अन्ली सोसियल मिडियाको थ्रु मात्र चिन्नुहुन्छ क्या कोरियामै हामी सँगै काम गर्ने या क्रिएटिभ फिल्डमा लाग्ने धेरैजनाले पनि सुरज तामाङलाई त्यति चिन्दैन नि त होइन साँच्चै भने किनभने अब एउटा कुरो क्रिएटिभ बस्ने मान्छे धेरै क्रिएटिभिटीमा लाग्ने मान्छे या भनौँ न भिडियोजहरू या जे पनि क्रिएसन गर्नु पऱ्यो तिम्रो स्क्रिप्ट पनि आफै लेख्छौ होइन कहिले त गाना पनि लेखिरहेको छ होइन मलाई थाहा छ गाना पनि तिम्रो होइन अनि त्यो भएपछि क्रिएटिभिटीको लागि त एक्लो बस्न आवश्यक छ नि त तिमी चाहिँ अरूभन्दा चाहिँ ज्यादै प्रडक्सन गर्छौ नि त तिमीमा आइडियाहरू पनि धेरै नै आउँछ होइन धेरै आइडियाहरू पनि क्रिएट गर्छौ त्यो भएर पनि तिमी अलिकति अरूबाट थोरै साथीभाइहरूबाट थोरै अलगिएको हो त्यो त्यसको फाइदा पनि तिमीलाई भइ नै रहेछ नि त हामीले भन्दा अरू कोरियामा भएको युट्युबरहरूले भन्दा क्रिएटरहरूले भन्दा धेरै आफ्नो प्रडक्सन गरिरहेछ होइन
त्यो बिचमा त्यो दाईहरूसँग भेटेँ, सरहरूसँग भेटेँ, अनि त्यो उहाँहरूले चाहिँ जहिले पनि मलाई हौस्याउनुहुन्थ्यो क्या, सुरज तिमीले सक्छौ, ल भाइ, ल राम्रो छ स्टोरीहरू यस्तो, अनि उहाँहरूले गजलहरू पठायो अनि वाचन गऱ्यो अनि बिस्तारी बिस्तारी अनि भिडियोहरू बनाउनु थाल्यो भनौँ न, जति जति म भिडियोहरू बनाउनु थालेँ अनि बुवा बितेको त्यो पीडाले चाहिँ अलिकति कम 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 गर्न थाले क्या, अब बुवा बितेको एउटा पीडा छ अनि त्यो बेला अति गाह्रो हो नि, अनि जुन बेला पनि लेख्न थाल्यो अनि जुन बेला एडिटिङ गर्न थाल्यो जुन बेला एक्ट गर्न थाल्यो अनि त्यो बेला चाहिँ मैले त्यो कम्प्लिटली मेरो जति पनि दुःख छ पीडा छ त्यो कुरालाई चाहिँ भुलेको जस्तो फिल हुन्थ्यो नि, त्यही भएर पनि यो भिडियो मेकिङ फिल्डले चाहिँ मलाई नयाँ जीवनै दिएको जस्तो लाग्छ अलिकति, जुन डिप्रेसन हुनुबाट फ्रस्ट्रेसन हुनुबाट मलाई यहाँबाट धेरै बचाएको छ। होइन म चाहिँ म पनि आफै पनि पीडक हो यसमा, तिमीलाई पनि थाहा छ, मैले पनि पितृशोक कोर्यामै भोगेको, हजुर तिमीले पनि यहीँ भोग्यो भन्छु, त्यसले कति गाह्रो बनाउँछ अनि त्योबाट फेरि आउट निस्किन होइन बाहिर आउन कति गाह्रो लाग्छ, कति गाह्रो हुन्छ होइन, हजुर धेरै गाह्रो मजाले फिल गर्नु, कल्पना भन्दा नि धेरै बाहिरको कुरा हो क्या, सोच्दाखेरि पनि यस्तो हुन्छ कि भित्रैबाट छुट्टै पीडा भएर आउँछ। ल अब यो यो कुरालाई छाड्छौँ, कुनै दिन दाजुभाइ एकान्त बसेर यसको लामै, मलाई पनि यसको एउटा चाहिँ स्टोरी टेलिङ बनाउन मन छ, त्यो टाइमको होइन मैले कस्तो फिल गरेँ त्यतिखेर तिमीलाई मैले। अनि अर्को कुरा चाहिँ के भने त यहाँ कोरियामा भएको साथीहरूसँग म कनेक्टेड नै छैन, एक दुईजना मेरै फिल्डको त्यो साथीहरू हुनुहुन्छ, दाईहरू जस्तै होम दाई हो, तपाईँ चिन्नुहुन्छ नि, सुनाम सम्दी, अलिकति नजिक भनेको कोरियामा आएर म उहाँसँग मात्र अनि तपाईँसँग होला सायद एकदमै नजिक भएको, अनि त्यो बाहेक म त्यति नजिक कोहीसँग पनि छैन, मलाई थाहा छ त्यो चाहिँ, अनि त्यो मैले पनि भने तिमीमा अरूभन्दा बढी आइडिया पनि होइन जेनेरेट गर्छौ अनि तिमी अरूले भन्दा बढी भिडियो पनि बनाउँछौ नि त, त्यसको लागि त एक्लो हुनु अभियसली एकदमै आवश्यक छ। रुममै बसे पनि म चाहिँ के गर्छु भने त कोहीले सुताएर सुतेर बितिरहेको हुन्छ अनि म चाहिँ प्रायः जस्तो के न के चाहिँ गरेर बसिरहेको हुन्छु, जस्तो भिडियो बनाउनलाई के के लेखेर बसिरहेको हुन्छु अनि त्यही भएर यस्तो म नर्मल्ली अब मेरो चाहिँ बालबच्चा अब समेत भइसक्यो नि त होइन, बुवा पनि हुनु घरको जिम्मेवार व्यक्तिमा पनि मै पर्छु अनि हामी चाहिँ नर्मल्ली अब बिदा आज काम सक्यो बेलुका आएपछि अब अरूतिर पनि समय दिनै पर्ने हुन्छ होइन, तर मलाई चाहिँ यति थाहा छ कि तिम्रो त फुल टाइमै भिडियो बेला बेला दिदीलाई अलिकति समय दिन्छौ होला होइन भान्दा भान्जीलाई होइन, त्यति नै हो तिम्रो जिम्मेवारी, हाम्रो चाहिँ अलिकति जिम्मेवारी पनि भएको भएर हामीलाई अलिक त्यसले पनि गाह्रो चाहिँ बनाउँदो रहेछ होइन, अनि एक्लो हुनु होइन हजुर त्यसमा त्यसको फाइदा पनि तिमीलाई अलिकति भएको छ होइन, ल ल यस्तो कुरा छाडौँ होइन, हजुर अब यो हाम्रो पोडकास्ट त सबैभन्दा बढी चाहिँ हाम्रो कोरियामा हुनुहुने साथीहरू जो जो यो क्रिएटर फिल्डमा लाग्नु भएको छ, भिडियो मेकिङ या हुन्छ नि होइन यस्तो स्टोरी टेलिङ सबैले गर्नुहुन्छ नि, ऊ साथीहरूले नै बढी हेर्नुहुन्छ होला, अनि कोरियामा पनि पहिलाको तुलनामा त अहिले राम्रो राम्रो क्रिएटरहरू आउनु भइसक्यो नि त, पहिला पहिला भन्दा त पहिला त्यति खासै थिएन, अहिले टिकटकतिर हेर्न सक्छौँ राम्रो राम्रो क्रिएटरहरू आउनु भएको छ विथ गुड गुड क्वालिटी होइन, त म यसो भन्छु त्यसो भने हजुर अब मलाई चाहिँ नल्याऊ होइन, मेरो सोमा आगो भएको भएर त्यस्तो पनि हुनसक्छ, तर म चाहिँ के भन्छु भने तिमीलाई हजुर कोरियामा जतिजना हाम्रो भिडियो मेकरहरू या स्टोरी टेलिङ गर्ने साथीहरू हुनुहुन्छ या क्रिएटरहरू जति छ नि सबसे मनपर्ने चाहिँ युट्युब मेकरमा चाहिँ मलाई पछिल्लो टाइममा यो केडी छ नि दाइ, केडी दाइ, केडी दाइ, उहाँको चाहिँ एडिटिङदेखि त्यो कामहरू देखिरहेको हुन्छु, जस उहाँ पनि पागल जसरी नै लागिराख्नु भएको छ क्या दाइ, अनि मान्छेमा त्यो हङ्ग्री चाहिँ चाहिन्छ जस्तो लाग्छ अनि गरिराख्नु भएको छ, भोक चाहियो अनि त्यो भोक चाहिँ देखिरहेको छु उहाँहरूमा। सेकेन्ड अनि सेकेन्ड सेकेन्डसम्म जाउँ न थर्डसम्म नजाउँ, मलाई दाइ यस्तो छ क्या दाइ, फेरि मेरो अलिकति ठ्याक्क दिमागमा आएको एक कसैको काम हेऱ्यो नि त्यो एकचोटि सर्ट नाम छ भने चाहिँ याद भइरहेको छ, हुनु त थुप्रै हुनुहुन्छ अब तर ठ्याक्कै याद चाहिँ केडी दाइकै आउँछ भन्नुहुन्छ, त्यसो भने टिकटक युजरमा चाहिँ सबसे दामी को लाग्छ? टिकटक युजर्स त दाइ कोरियामा धेरै नै हुनुहुन्छ होइन, दाइ थोरै टाइम पाएर पनि उहाँहरू सबैजनाले बनाइराख्नु भएको छ, आफ्नो क्रिएटिभिटी लेभल बढाइराख्नु भएको छ, धेरै नै हुनुहुन्छ अनि म चाहिँ लिन चाहन्छु होइन, हाम्रो होम दाईकै लिन्छु दाइ, म चाहिँ केटीमा केटीमा म किन सोधेँ भने तिम्रो गर्ल्स फ्यान त अभियसली धेरै छ होइन, केटीमा त धेरै नै हुनुहुन्छ होइन दाइ, अनि एक दुईजना ल्याउन केटीमा जस्तै हाम्रो नानु, उहाँको नाम के हुन्छ, नानु कि
टिकटक हेर्छु तर नामहरू त्यसरी याद गर्दैन त नानु भयो शोभा भयो अनि त्यसपछि थुप्रै हुनुहुन्छ त केटीहरू पनि राम्रो राम्रो क्रिएटरहरू हुनुहुन्छ त्यही हो अनि मैले अर्को पनि कुरा के जोड्न खोजिरहेको थिएँ भने अब यो हाम्रो पोडकास्ट चाहिँ सुरु हामीले म यो पनि भन्न चाहन्छु हाम्रो भ्युअरहरूलाई फर्स्ट टाइम गर्दैछौँ अनि यो सबै सेटअपमा पनि धेरै गल्ती भएको छ अनि मेन्टल्ली पनि त्यति धेरै प्रिपेयर छैन है म चाहिँ होइन मलाई चाहिँ म एकदमै मोडी मान्छे भएको भएर आज त्यति धेरै राम्ररी नबोल्न नसकेको पनि हुनसक्छु बोल्न नसकेको पनि हुनसक्छु होइन अनि अब यो हाम्रो भिडियो चाहिँ मलाई जहाँसम्म लागे अनुसार कोरियामा हुनुहुने साथीहरूले बढी हेर्नुहुन्छ अनि त्यो भएको भएर चाहिँ क्या तिमीले युज गर्ने भिडियो गियरहरू अडियो गियरहरू त्यसको बारेमा थोरै गफ गरौँ एकदम दाइ हुन्छ नि दाइ बजेट फ्रेन्डली भनौँ न थाहा छ जस्तै म चाहिँ भिडियो बनाउनु अब क्यामेरा किनेको नि मैले भर्खर 2 वर्ष जति भयो होला दाइ क्यानन 200D चलाउँछु लेन्सहरू 50mmको त्यही हो दाइ 50mmको लेन्स चलाउँछु अनि त्यसपछि एउटा रुटको माइक छ अनि त्यति नै हेर्दै मसँग त्यस्तो हुन्छ नि एक्सपेन्सिभ सामानहरू राम्रो राम्रो यता तिम्रो छैन स्टोरी टेलिङ पनि गरेर हुन्छ त्यसमा युज गर्ने स्कालेटहरू माइकहरूको बारेमा कुरा गरौँ न माइकहरू त दुईवटा माइक छ क्या अरे एउटा कन्डेन्सर भयो अर्को त्यो तिमीले युएसबी डाइनामिक माइक त्यो अर्को माइक त कस्तो भने त्यो त नर्मली क्यामेरामा सिधा जोइन गरेर मात्र गर्ने अर्को चाहिँ जुन हामीले यहाँ गरिरहेको छ नि त्यही हो अरू त त्यस्तो खास स्कालेट त त्यही फोकस सेटको युज गर्छ होइन हजुर अडियो इन्टरफेस हजुर त्यो पनि मलाई युज गर्नै झ्याउ लाग्छ त्यो मलाई त प्रायः जस्तो मोबाइलमै कम्फर्टेबल लाग्छ नि मोबाइलबाटै गरेर हुन्छु प्रायः जस्तो होइन तर कस्तो हुन्छ भने नि हजुर तिमीले अडियो इन्टरफेस युज गर्यो भने साउन्ड क्वालिटी चाहिँ बढ्छ क्या त्यो गर्नु पनि पर्छ कुनै कुनै स्टोरी बनाउँदाखेरि अलिकति बनाउँछु नि भने बेला चाहिँ युज गर्छु होइन नर्मली मोबाइलमा हुन्छ नि त्यही बोया युज गर्यो भने बोया अझै बोया होइन हजुर मैले नि सुरु सुरुमा युज गरेँ बोया अनि भिडियो बनाउँदाखेरि नि प्रायः जस्तो टक्कर राखेँ अनि गर्दाखेरि आवाज अलिकति क्लियर सुनि नि होइन जस्तै तिम्रोमा पनि समस्या देख्छ तिम्रोमा पनि होस्टल राम्रो छैन होस्टल मेरोमा पनि राम्रो छैन अहिले पनि हाम्रो ब्याकग्राउन्ड नोइज थोरै आइरहेको छ नि तिम्रोमा पनि त्यो हुन्छ समस्या त्यो मलाई थाहा छ कोरियामा प्रायः जस्तो क्रिएटरहरूले त्यो समस्या त भोगायो होला त्यही प्रायः जस्तोले 99% होइन यो वान रुममा भिल्लामा बस्नेहरूलाई ठिकै छ होइन हजुर अब हामी कम्पनीमा बस्नेहरूलाई त होइन तिम्रो पनि समस्या सुनाउँछ भिल्लामा पनि त एक्लै बस्यो भने चाहिँ कम्फर्टेबल हुन्छ होइन त यदि साथीसँग बस्छ नि एउटा साथी चाहिँ क्रिएटर अनि एउटा साथी चाहिँ क्रिएटर होइन भने त्यहाँ पनि वाद विवाद सुरु हुन्छ तिम्रो रुमको कहानी सुन्नु अलिअलि मलाई थाहा छ क्या मेरो रुमको कहानी त्यस्तै हो दाइ अब भयो हल्का फुल्का जाओस् न होइन हल्का फुल्का जस्ट अब आफूले गर्दा अलिअलि त डिस्टर्ब पनि हुन्छ होला तर पनि अब साथीभाइले थोरै रिसाइदिने चाहिँ हुन्छ क्या त्यो चाहिँ रिसाइदिने अब आफूसँग मिल्ने साथी आफ्नै टाइपको साथी छ भने चाहिँ त्यो फरक पर्दैन दाइ ए चाहिँ अब आफूभन्दा अलिकति माथि माथिको धेरै धेरै ठुलो दाइहरू भयो भने चाहिँ गाह्रो हुन्छ दाइ साह्रै बस्नलाई गाह्रो भइरहेछ होइन एकदम त्यो अब त्यो माथि होइन त्यो कुरालाई लामो नबढाउँ हजुर दुःख छ फाइनल्ली होइन हजुर अहिले तिम्रो फेसबुक पेज पनि त मोनिटाइज भयो हजुर दामी कुरा होइन जस भइरहेछ दामी भयो नि त होइन तर यो फेसबुक पेज मोनिटाइज गर्नु त्यही हो हाम्रो कन्ट्री नेपाल त नेपाललाई अझसम्म दिएको छैन अहिले 22 देश कि कतिवटा देशलाई इभन बङ्गलादेशलाई दिएको छ तर नेपाललाई दिएको छैन बङ्गाली ल्याङ्ग्वेजलाई दिएको छ क्या त्यही नेपाली ल्याङ्ग्वेजलाई दिएको छैन तिम्रो यो अब के अरे पेज मोनिटाइज कसरी गर्यो या त्यसको बारेमा थोरै दिउन जानकारी पेज मोनिटाइजमा चाहिँ नेपालीहरूले यस्तो बिगारेको छ नि त होइन यो नचाहिँदो अभाव फैलाएको छ क्या नेपालीहरूले नि जस्तै पेज मोनिटाइज गर्न जस्तै पेज मोनिटाइज गर्नको लागि चाहिँ त्यति धेरै गाह्रो छैन क्या दाइ पेज मोनिटाइज गर्नको लागि 10K फलोवर चाहियो फर्स्टमा अनि 30,000 भ्यू चाहिन्छ अनि नेपालीहरूले चाहिँ यस्तो झुटो अभाव फैलाएको छ कि पेज मोनिटाइज गर्नको लागि यो चाहिन्छ त्यो चाहिन्छ यो चाहिन्छ त्यो चाहिन्छ भनेर झुटो झुटो त्यो न्युज मात्र बनाइदिने क्या दाइ एक्चुअली भन्नुपर्दा अब यी तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँले कन्ट्री कोरियामा म कोरियामा छु मैले अफकोर्स कोरियाकै लाग्छु होइन लोकेसन अनि मेरो सबै त्यो पुरा भइसकेपछि जस्तै ल्याङ्ग्वेज चाहिँ हिन्दी नै राख्नुपर्छ यदि तपाईँले भिडियो अपलोड गर्नु लाग्दा ल्याङ्ग्वेज हिन्दी राख्ने अनि नेपालीमा लेख्नु भएको छ भने सर र नेपालीमा क्याप्सन लेख्ने डिस्क्रिप्सन लेख्ने बस त्यति गऱ्यो भने तपाईँको इजिली तपाईँले पैसा कमाउन सक्नुहुन्छ पेजबाट पनि अनि अकाउन्टहरू चाहिँ कोरियाकै राख्नुपर्छ फेरि राम्रै हुन्छ ठिक ठिकै अँ दुःख उठ्छ
फेसबुकले अझसम्म त मैले भर्खर एक हप्ता जति भयो होइन त एक हप्तामा हेर्दाखेरि ठिक ठिकै अब त्यही अनुसारले अब भिडियोमा भ्युज गयो भने चाहिँ होला कि एक हप्तामा तिम्रो मलाई थाहा छ होइन तिमीले हिजो हप्ताभरिमा त्यति धेरै अपलोड त गरेको छ होइन तैपनि $10-$20 त भयो लगभग $10 जति भनौँ न त्यही होइन त्योभन्दा म मैले कति यस्तो भन्छ क्या म चाहिँ सुन न तिमी मलाई ल्याङ्ग गरेर हुन्छ नि त दाइ यार कामै चल्दैन कम्पनी चेन्ज गर्नु पऱ्यो भन्छ हजुर हामी पो काम नगरे पनि अरू हामी केही गर्दैनौँ तिम्रो त भनेको ओभरटाइम त पाकिरहेछ क्या पाकिरहेछ त्यो कम्पनी चेन्ज गर्नु या त्यत्रो सामान लिएर फेरि होइन अर्कोतिर हिँड्नु त्यसले फेरि अलिकति मेन्टल्ली आफूलाई डिप्रेस बनाउँछ त्यो टाइममा होइन उता ल्याङ्ग्याङ उता ल्याङ्ग्याङ धेरै गाह्रो हुन्छ त्यो चलिरहेछ भनौँ नि त पेजमा र युट्युबमा मात्रै राम्रो गर्न सक्यो भने होइन मैले के अरे तिमी इन्कम गरेर होइन हजुर त्यो इन्कमकै पछि मात्र कुद्छौ भन्नु खोजेको होइन मैले त योसम्म पनि देखिरहेको छु कि हजुर तिमीले अहिलेसम्म कमाएको थोरै बहुत कमाएको छ मलाई पनि थाहा छ धेरै कमाएको त छ होइन त्योहरू पनि डोनेट गरिरहेछौ कता कता मैले युट्युबमा कमाएकोदेखि सबै पैसाहरू चाहिँ प्रायः जस्तो डोनेटै गर्छु क्या त मेरो युट्युबबाट झिक्ने बित्तिकै पहिलो डोनेसन चाहिँ एकजना भाइलाई गरेको थियो 5 वर्षको भाइ किडनी पिरियड थियो अनि त्यो भाइलाई गरेको पैसा गऱ्यो डोनेसन अनि ठ्याक्क 2-3 महिनापछि त्यो भाइको मृत्यु भएछ अनि त्यो त्यो सोच्दाखेरि नै अलिकति खुसी पनि लाग्छ जे होस् मेरो पैसाले भाइलाई अलिकति भयो भने त्यो बेला मैले गर्न सकेँ हेल्प भन्ने हुन्छ त्यस्तो थुप्रै घटनाहरू छ प्रायः जस्तो अलिकति देख्ने बित्तिकै हेल्प गरिरहेको हुन्छु भनौँ न अनि थाहा छ मैले तिमीले कतिवटा हजुर डोनेट गरेकोहरू मैले पढिरहेको हुन्छु होइन पेजले सेयर गरेको सो कस्तो फिल हुन्छ त आफ्टर डोनेट चाहिँ क्या खुसी लाग्छ नि त एकदम मन मनको एकदम मनदेखि नै शान्ति मिलेर आउँछ होइन कि यस्तो हुन्छ मान्छे चाहिँ कुनै घटनाबाट पनि भएर पनि मान्छे अलिकति हुन्छ नि त मेरो मेरो मैले भने त मेरो प्रत्येक एउटा जिन्दगीमा एउटा पाना पाना जस्तै पाना पानामा कथाहरू जस्तो एउटा बन्यो भने एउटा नोभेलै बन्छ त मेरो यो मान्छेलाई हेल्प गर्नुपर्छ मान्छेलाई बिरामी पर्दाखेरि मान्छेलाई बिरामी भयो भने चाहिँ 50 रुपियाँ पनि कति इम्पोर्टेन्ट हुन्छ औषधि खानको लागि अनि मेरो पनि त्यस्तै कथा छ त एउटा म 5 पढ्थेँ अनि त्यो बेला हाम्रो कार्पेट कारखाना थियो अनि कार्पेट कारखाना जे होस् चलिरहेको थियो उहाँको बिजनेस राम्रो चल्ने नै थियो बिजनेस चलिरहेको थियो अनि अप्स एन्ड डाउन त भइहाल्छ बिजनेसमा अनि एकजना दाई हुनुहुन्थ्यो अनि बुवाले पेस्किदिनु भएछ उहाँ भागिदिनु भयो अनि हाम्रोमा चाहिँ त्यो बेला टिभी थिएन क्या दाई अनि बुवाले उहाँको टिभी चाहिँ ल्याएर आउनुभयो जस आफ्नै पैसा हो अनि ल्याउनु भयो अनि ल्याएर हामी चाहिँ टिभी भने चाहिँ अति क्रेजी क्या त्यही कार्टुनहरू हेर्नलाई होइन सानो बेलाको बेस्ट कार्टुन भनेको परम्यान भयो निन्जा हटरी भयो यहीहरू भयो हाम्रो पालाको त अनि रेस्लिङहरू भयो त्योहरू अति मन पराउने अनि बुवाले टिभी ल्याइदिनु भयो अनि बुवालाई पनि यो इन्टरटेन भनेपछि अति मनपर्ने बुवाले पनि टिभी हेर्ने धेरै नै हेर्नुहुन्थ्यो बुवाले पनि अनि 81 बुवा बिरामी पर्नु भयो त्यो बेला बुवाको बिजनेस पनि एकदम डाउन क्या एकदम अनि बुवालाई चाहिँ पिता थैलीमा पत्थरी भएको रहेछ अनि पत्थरी हुँदाखेरि हस्पिटल त लग्यो तर उपचार गर्नको लागि पैसा नै थिएन अनि म त सानै थिएँ त्यो बेला 5-6 वर्षको 5-6 कक्षामा त पढ्थेँ जम्मा अनि त्यो बेला त यस्तो केही पनि कुराहरूको ध्यान हुने थिएन अनि स्कुलबाट ठ्याक्क आयो भने टिभी छैन रहेछ टिभी हेरौँ भनेर खोजेँ टिभी छैन टिभी पनि छैन डिभिडी प्लेयर पनि छैन अनि सोधेँ अनि कहाँ गयो टिभी भन्दाखेरि त बुवाको साथीले बन्दकी राख्नु लगेछ टिभी अनि किन लगेको भन्दा त बुवाको उपचार गर्नको लागि रे पैसा चाहियो अनि त्यो बेला 9-10 हजारमा त्यो टिभी र डिभिडी प्लेयर बन्दकी राखेर बुवाको उपचार गरेको थिएँ अनि त्यो बेलादेखि चाहिँ मनमा यस्तो हुन्छ कि त त्यो घटना देखेदेखि जुन आफ्नै लाइफमा घट्यो अनि त्यो बेलादेखि फिल हुन्छ कि मान्छे बिरामी हुँदाखेरि 5 रुपियाँदेखि 50 रुपियाँ जति हुन्छ नि त त्यो पैसा यति इम्पोर्टेन्ट हुँदो रहेछ त्यो बेला मैले फिल गरेँ अनि त्यो बेलाको घटना झल्झल्ती आँखामा आउँछ क्या त कोही बिरामीहरू कोही पीडितहरू देख्यो भने हो यार मैले अलिकति भए पनि हेल्प गरेँ भने उहाँहरूको लागि एउटा सिटामोल खान मैले पैसा जुटाउन सकेँ भने पनि दिन सकेँ भने पनि अलिकति भए पनि हेल्प हुन्छ भनेर सोध्छु अनि त्यही भएर हेल्प गरिरहेको छु त मलाई थाहा छ तिमी कति गुड छौ भनेर होइन अलिकति तिमी
अरूहरू भन्दा बढी एकान्तमा बस्ने भएर सरस्वती साथीभाइले तिमीलाई बुझ्ने अलिकति दृष्टिकोण चाहिँ अलिकति फरक चाहिँ छ, बट चिन्दाखेरि क्लोज भएपछि होइन भाइ मजाको छ सुरज भाइ बिस्तारै भाइ अब अलिकति फ्रेन्डली हुँदै बाहिर पनि साथीभाइ बनाउँदै आउँछ। अरूभन्दा ममा प्रब्लम चाहिँ के छ भने म मान्छेसँग त्यति चाँडो घुलमिल हुनै सक्दैन क्या, सेम प्रब्लम मेरो पनि हो, अनि घुलमिल हुन सक्दिनँ, अनि त्यही भएर पनि म मान्छेहरूसँग त्यति नजिकिनै मन लाग्दैन क्या। त्यहाँ अलिकति बानी कस्तो छ भने मान्छे सिधा आएको छ भने ला परबाट मान्छे के भन्ने होला के भन्ने होला म बोल्न सक्छु त्यो मान्छेसँग, त्यस्तो लाज लागेको त्यस्तो केही पनि होइन, तर बोल्नलाई के भन्ने होला के भन्ने हुन्छ, अर्को बाटोबाट हिँड्दैछु क्या दाइहरू। तर यसो मैले फिल गर्दाखेरि चाहिँ के भन्छ यहाँ कोरियामै पनि या सबै तिमीलाई जान्छ कन्ट्रीबाट हेर्नुहुन्छ, अलिकति फ्यानहरूमा चाहिँ गर्ल्स फ्यानहरू चाहिँ अलिक केटी फ्यानहरू त निकै छन् नि है भाइ, त्यो डाइरेक्टली बोल्नमा त अप्ठ्यारो, त मेसेन्जरमा च्याट गर्न त भाइ बिजी नै हुन्छ जस्तो लाग्छ मलाई अलिअलि, किनभने अब मैले मेसेज गरेँ भने रिप्लाई गर्न टाइम लाग्छ क्या, अनि त्यही हो ल अब यो धेरै दुःखको स्याडको कुराहरू मात्र नगरौँ होइन, दुःखी आत्मा नै हो हामी, विदेशमा जति नै हुन्छ नि रमाउन खोज्यो हेप्पी हुन खोज्यो त्यो हुन सकिन्न क्या, म चाहिँ हुन सक्दिनँ क्या, होइन त विदेशमा खुसी हुन्छु भन्दाखेरि पनि खुसी त हुन्छ त है, तर भित्रैबाट हुन्छ नि त एक प्रकारको खुसी हुने मान्छे, त्यो खुसी भने बिरलै हुन्छ होला, खल्लो खल्लो नै हुन्छ लाइफ, हजुर जति नै पैसा कमाइयोस् या जेसुकै रमाइलो गरियोस् होइन, हजुर ओके। अब मलाई चाहिँ सुरज भाइको अरू बानीहरू मध्येमा एउटा बानी के पनि थाहा छ भने तिमी कुकिङमा पनि राम्रै छौ, कुकिङ पनि गर्छौ नि त अझै होइन, होइन वी आर इन कोरिया, हजुर तिम्रो बेस्ट कोरियन फुड, मेरो बेस्ट तिन चारवटा भनौँ न, तिन चारवटा भनौँ न, सुनौँ न, सुरुमा त सबैलाई मनपर्ने भने त त्यही साङ्गेपसालै हो होइन, अनि त्यसपछि मलाई चाहिँ यो चाइनिज फुड छ नि त है, यो जस्तै सुङ्गुक सिकमा पाउने, हजुर हजुर जस्तै चाम्पोङहरू भयो अनि बुकुम भाप भयो अनि योहरू चाहिँ अति मनपर्छ त मलाई, हेजाङको नेपालीले त सबसे त हेजाङको खान्छ, त्यो पनि साङ्गेथाङ पनि मनपर्छ, मेरो फेभरेटमा पर्छ साङ्गेथाङ, किनकि त्यो चाहिँ एकदम कस्तो त्यो खाएपछि हेल्दी आमा आज अलि डरो भयो यो जस्तो फिल हुन्छ क्या, अनि साङ्गेथाङ खाँदाखेरि चाहिँ मलाई चाहिँ दिदीले भन्थ्यो क्या त्यो भराइको त्यो काठहरू पनि के हाले हुन्छ नि त त्यही साङ्गेथाङ, अनि दिदीले पहिला सुरुमा भन्थ्यो ल यो चाहिँ नखाए यो चाहिँ खायो भने फेरि जिउ चिलाउँछ यताउति भन्थ्यो, अनि त्यो खाँदाखेरि जहिले नि सम्झिँदा त्यो फालेर मात्र खाइदिन्छ, जस्तै मलाई म नर्मली मलाई फुड एलर्जी बढी हुन्छ होइन, अनि मलाई सुरुमा चाम्पोङ क्या मलाई चाम्पोङ चाहिँ किन मनपर्छ भने यिनीहरूले त्यो फ्रेस नुडल्सको बनाउँछ नि त, अनि नेपालको थुक्पाको स्वाद दिन्छ क्या, अनि कोरिया अलिकति चिसो देश, मैले सबसे बढी मनपर्ने चाहिँ मलाई चाम्पोङ होइन, अनि सुरु सुरुमा चाम्पोङ खाँदाखेरि चाहिँ मलाई एलर्जी हुन्थ्यो क्या, दबाई बोकी बोकी खान्थेँ होइन, अझै पनि मेरो रुममा एलर्जी किनकि त्यहाँ सिफुड हुन्छ नि त, नेपालमा सिफुड कहिले चाहिँ खाएको थियो होइन, यहाँ हेर्दा खान थालेको मलाई फुड एलर्जी त कहिले भएन, तर अहिले होइन मलाई फुड एलर्जी सानैदेखि हुन्थ्यो अझै पनि हुन्छ, अझै पनि मैले त्यो कोरियामा पचाउन नसक्ने फुड भनेको चाहिँ त्यो काममा एउटा त्यो रेशम कुराको बच्चा जस्तो दिन्छ नि माटै गनाउने किरा के त्यो पनि खान्छ नि त्यति, हजुर त्यो खायो भने चाहिँ मलाई अहिले पनि 100% एलर्जी हुन्छ, त्यस्तो फुड एलर्जी त केही पनि छैन, तर मलाई स्याउ खाँदा छ नि त अहिले स्याउ खाँदा भयो अनि फ्रुटहरू खाँदाखेरि चाहिँ एलर्जी छ अहिले चाहिँ भनौँ न मुखभित्र चिलाउने घाँडीतिर चिलाउने त्यस्तो हुन्छ, स्याउहरू खानै हुँदैन अहिले चाहिँ, अहिले त फेरि फ्रुटको सिजन हो है, ल ठिक छ अब के अरे कोरियामै छौँ होइन, म चाहिँ सुरु सुरुमा कोरिया आउँदाखेरि क्या नयाँ नयाँमा क्या कमेडीहरू हुन्थ्यो नि त होइन, हजुर कति कुरो नजानेर क्या, हजुर तिम्रो लाइफमा छैन त्यस्तो कोरिया सुरु सुरुमा आएर क्या थाहा नभएर अलिकति कमेडी गरेहरू हामीले, त्यस्तो त मेरो खासै केही पनि छैन त किन, मैले चाहिँ पहिल्यैदेखि गुगलहरू हेर्थेँ नि त धेरै, अनि मेरो पहिला पहिलाको कामहरू भनेकै कोरियामा भर्खर आउँदा त एक्लो भइयो त होइन, कोही पनि साथमा साथी पनि नहुने, त्यो बेला चाहिँ प्रायः जस्तो चाहिँ म यताउति मान्छेसँग म घुलमिलै भएन क्या त खास भन्नुपर्दा साथीभाइसँग कोहीसँग घुलमिलै भएन, एक्लै बस्ने टाइम हुँदा दिदीको घरमा गएँ फेरि रुममा आयो दिदीको घरमा गयो अनि रुममा आयो दिदी हुनुभएको भएर दिदी हुनुभएको भएर चाहिँ मलाई एक्लो फिल चाहिँ मलाई कोरियामा कहिले पनि भएन भनौँ न, साथी भएन हुन्छ नि त अरूमा फिल मेरो साथी छैन यो भएन भने डिप्रेस भएको भन्ने हुन्छ नि, मलाई चाहिँ त्यो कहिले पनि भएन, दिदी भएर पनि सजिलो भयो मलाई जहाँसम्म लागे अनुसार, अहिले तिम्रो फ्यामिलीमै दिदी बाहेक अरू कोही हुनुहुन्न भन्दा अब
ठुलियामा हुनुहुन्थ्यो सबैभन्दा ठुलो अनि बुवा बितेपछि अनि अस्ति भर्खर December 31 ठुलियामा पनि बित्नुभयो अब त घरको ठुलो भन्नु नै दिदी भनौँ न दिदीले नै ह्यान्डल गरिरहेको थियो त घर पहिलादेखि नै अहिले फेरि अब ठुलियामा पनि बित्नुभयो बुवा पनि बित्नुभयो यस्तै हो त विदेशले धेरै तोकिदियो त होइन तर मलाई थाहा छ क्या तिमी साहित्यहरू हजुर सुन्छौ बढी अब कोरियामा पढ्ने टाइम त त्यति हुन्न पढ्ने टाइम हुन्न अनि अडियो नोभल सुन्ने हो अडियो नोभल तिमीले लेखेको स्क्रिप्टहरूमा त्यसको अलिकति टेस्ट मलाई एउटा कुरा गर्दै एउटा जोड्न चाहन्छु एउटा नोभेलले चाहिँ जीवनमा अति नै हेल्प गराइसक्यो क्या मोटिभेट हुनको लागि अलिकति सोचाइमा परिणत गराएछ क्या कृष्ण धारावासी सरको आधा बाटो मलाई चाहिँ राधा फेरि मेरो आधा बाटो म मेरो चाहिँ लाइफसँग ठ्याक्कै मिल्छ त्यो बेला मैले के सोच्थेँ भने बुवा बितेको बेला तातो तातो थियो अनि ला यार मेरो त संसारै अन्धकार भइसक्यो अब बुवा नै छैन अब म के गर्ने होला भने त्यो पीडाले यति धेरै सताउँथेँ त्यो बेला अनि ठ्याक्क त्यो नाइट ड्युटी गर्दाखेरि त्यो अनि नोभेल सुने अनि आधा बाटो सुनिसकेपछि चाहिँ जुन तरिकाले सोच्थेँ मैले जिन्दगीको बारेमा म एक्लै मात्र मेरो मात्र बुवा बितेको हो नि त यहाँ कसैको बुवा नै बितेको छैन जस्तो लाग्थ्यो अनि पछि त्यो आधा बाटो सुनिसकेपछि ए मान्छेको नि यस्तो हुँदो रहेछ त है म मात्र यसरी डिप्रेस भएर बसेर हुन्न भन्ने एक प्रकारको छुट्टै भावना पनि जाग्यो क्या त्यो नोभेलले चाहिँ मैले सुन्नै पर्ने रहेछ भने एकदम दा एकदम एकदम म जहिले पनि साथीभाइहरूसँग डिस्कस गर्दाखेरि भन्छु पैसा मात्र कमाएर हुन्न क्या पैसा मात्र कमाएर स्ट्यान्डर्ड मेन्टेन चाहिँ हुने होइन क्या मान्छेमा जीवन दर्शन पनि त्यति नै हुनुपर्छ क्या बरु पैसाभन्दा जीवन दर्शन बढी हुनुपर्छ होइन तर पैसा मात्र छ अनि जीवन दर्शन चाहिँ त्यो मान्छेको छैन मैले त्यही गरेँ त मैले टाइम मसँग अलिकति टाइम हुने बित्तिकै मैले भित्र पीडा त छुट्टै हुन्छ नि दाइ अनि त्यो पीडा कम गर्नको लागि चाहिँ म कोहीले पीडा दूर गर्नको लागि कोहीले नसा लिन्छ कोहीले रक्सीलाई चुज गरिरहेको हुन्छ अनि साथीभाइसँग भेट्यो भने पीडा कम हुन्छ भन्छ तर ममा चाहिँ त्यो लागु भएन त म चाहिँ प्रायः जस्तो नोभेलहरू सुन्ने अडियो नोभेलहरू कविताहरू सुन्ने अनि मेरो त्यो फ्रेन्ड सर्कलै त्यस्तै भयो क्या त नेपालमै नभए पनि विदेशमा भएको दाजुभाइहरूसँग सरहरू हुन्थ्यो उहाँहरूसँग जोडिन पाएँ अनि मेरो सर्कलै त्यही भयो त्यही कारणले मलाई साहित्यप्रति रुचि भएको अनि त्यसले साहित्यले जीवनमा धेरै नै हेल्प गरेको छ भनौँ न जस एउटा जीवन दर्शन दिन्छ हजुर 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 म पनि अनि साहित्यले नोभेलहरू सुन्दाखेरि यस्तो पनि हुन्छ क्या त अब लभ स्टोरी नोभेल सुन्यो भने मलाई लभ स्टोरी नोभेल चाहिँ मन पर्दैन दाइ फेरि होइन एज त बाँकी नै छ त फेरि प्रायः जस्तो नोभेल सुन्यो भनेको म अलिकति त्यो सुनेर मोटिभेट होस् न मान्छे अलिकति जीवनमा के परिवर्तन ल्याउन सक्छ न त्यो नोभेलले होइन यस्तो कि अब हामी चाहिँ बिएसए गरिसक्यो बच्चा सच्चा भइसक्यो होइन हजुर अनि अब विदेशमा पनि अहिले त यहाँ पनि होइन रमाइलो गरेर बस्ने साथीहरू थुप्रै हुनुहुन्छ नि त हजुर तिमी त अलरेडी धेरै फ्यान फलोइङ भएको मान्छे होइन हजुर तिमीले त सुन्नुपर्छ कि लाइफ अलिअलि जिउन पनि पर्छ मैले अब एक्सपिरियन्स तिमीलाई दिइरहेको मात्रै आफू त बुढो भइसक्यो नि त होइन मलाई चाहिँ त्यस्ता कुराहरू भनेको प्रत्येक जीवनमा भइहाल्छ नि त्यो लभ भन्ने कुरा यो त सामान्य कुरा यो त भइ नै हाल्छ अनि जीवनको बारेमा नै बुझेन भने कसरी जिन्दगीमा अगाडि बढ्ने मैले भने अनि जीवनको बारेमा बुझाउनु चाहिँ अनि त्यस्ता नोभेलहरूले चाहिँ धेरै नै सहयोग गर्छ त मान्छेहरूलाई जीवन दर्शन एकदमै हजुर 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 त्यो पनि अर्को पनि कुरो कस्तो हो भने अब मेरो केसमा पनि तिम्रो केसमा पनि त्यो लागेको हुन्छ हजुर अब हामीले पहिलो कुरो त हाम्रो सानोमा त्यति राम्रो बेस भएन पढाएको हजुर अनि पछि पनि हामीले धेरै राम्रो लेभलसम्म पढेनौँ पनि आँदै अब कहिले काठमाडौँमा छ फेरि गाउँमा गयो फेरि काठमाडौँमा गाउँमा आयो अनि त्यस्तो हुँदाखेरि राम्रो गर्न सकेन मैले भन्नु खोजेको चाहिँ कस्तो भने अब कस्तो हुन्छ भने अब त्यो कुरालाई चाहिँ कसरी कभर गर्ने होइन कसरी मेन्टेन गर्ने भन्ने चाहिँ अब त्यही अब पढ्ने टाइम त हुन्न अनि काम गरेको बेला काम त गर्दा गर्दा बानी भइसक्यो त्यो हजुर आँखा चिम्ले पनि चलिरहेको हुन्छ अनि त्यही अडियो नोभलहरू सुन्ने या इन्टरभ्यूहरू सुन्ने पोडकास्ट पनि अहिले धेरै सुनिन्छ त्यसले चाहिँ अनि आफ्नो माइन्डलाई बढाइदिइरहेको हुन्छ नि त होइन म विदेशमा हुनेहरूलाई प्रायः जस्तोलाई हुन्छ नि त जति पनि नेपालीहरू जानुहुन्छ विदेशमा यदि उहाँहरूसँग टाइम छ भने म त्यही भन्छु क्या दाइ सजेसन त्यही दिन्छु उहाँहरूलाई पनि सकेसम्म नोभेलहरू सुन्नुहोस् पोडकास्ट भइ नै हाल्यो भने त अहिले त अनि त्यो गर्दा त्यो सुन्दाखेरि चाहिँ हुन्छ नि जुन फ्रस्ट्रेसन लेभल चाहिँ एकदमै डाउन गरिदिन्छ त
त्यो बुझाइमा पनि भर्नुपर्छ, अब सोचाइमा पनि भर्नुपर्छ. अब त्यो सुनेर मात्र इन्टरटेनमेन्टको रूपमा सुन्यो भने अब इन्टरटेनमेन्ट जसरी एउटा कानबाट सुन्यो अर्को कानबाट जान्छ. यदि त्यो कुरालाई भित्र मनदेखि अब मेरो लाइफमा परिवर्तन ल्याउनु छ है भनेर त्यो सोच्यो भने चाहिँ, त्यो सोचेर सुन्यो भने साँच्ची नै त्यसले चाहिँ धेरै नै काम गर्छ भनौँ जिन्दगीमा. अब एउटा कानबाट सुन्ने अनि अर्को कानबाट फालिदिने त्यो गऱ्यो भने त सुन्नु र नसुन्नुको अर्थ नै रह्यो. होइन यस्तो पनि के अरे, म धेरै मैले पनि सुन्ने गर्छु, जो राम्रो राम्रो मान्छेहरू हुन्छ नि, जो एकदम पढे लेखेको या फेमस मान्छेहरूले पनि उनीहरूले रिसेन्टली बोलिराख्ने कुराहरू भनेको चाहिँ उनीहरूले अहिले जे पढिरहेछ, जुन नोभल पढिरहेछ या जुन इन्टरभ्यू सुनिरहेको हुन्छ, त्यतैको शब्दहरू पिक गरेर बोल्ने अरे क्या खासमा चाहिँ. होइन हजुर हजुर. अनि त्यस्तो गऱ्यो भने चाहिँ त्यो त्यो लागु मेरोमा नि भएको होइन, मेरोमा नि धेरै लागु हुन्छ. तिम्रो प्रडक्सनमा त्यो देखिन्छ, जस्तै टिपिकल वर्डहरू छ नि त, जस्तै मैले भिडियो बनाउँदाखेरि अलिक टिपिकल वर्डहरू युज गरिरहेको हुन्छु. अनि त्यो टिपिकल वर्डहरू चाहिँ अब म आफैभित्रबाट आएको त पक्कै पनि होइन, नोभेलहरू सुन्यो अनि नोभेलहरूबाट अलिअलि वर्डहरू चाहिँ आफै आउने रहेछ क्या, त्यति सुन्दै गएपछि अनि भित्र अब अनि बोल्दाखेरि पनि अहिले पहिला पहिला त यसरी कहाँ बोल्न सकिन्थ्यो र त्यही पहिला पहिला त गर्दै बोल्यो होइन, अहिले अलिअलि भए पनि त्यो वर्डहरूले गर्दा त्यो वाक्यहरू भयो अनि त्यो प्रभाव पार्ने रहेछ क्या त धेरै. होइन के अरे, तिमी हाम्रो साइग्रेस दाईबाट कति इन्सपायर छ? साइग्रेस सरको त अब कुरै छोडौँ भाइ, सात वर्षपछि केटा नेपाली इन्ट्री त आमा, तिम्रो पनि दामी होस् होइन. हजुर त कामना गरौँ दाइ, धन्यवाद. अब मलाई चाहिँ यस्तो कि अब साहित्यमा भन्दा पनि मेरो रुचि चाहिँ एक्टिङमा हो नि, त्यसलाई त्यो त्यो फिल्डै छुट्टै हो. तर पनि अहिलेको जमानामा चाहिँ कस्तो हुन्छ भने नि, हजुर म चाहिँ प्रायः जस्तो यस्तो गर्छु क्या दाइ, जुन त्यो साहित्यिक वर्डहरूलाई पनि छ नि दाइ एज अ स्टोरी बनाएर स्टोरीमा त्यो एक्टलाई ढाल्न कोसिस गर्छु म चाहिँ. अनि जस्तै अब अहिले कुरा गरिहाल्यौँ, लास्ट टाइम हामीले भरिया सुट गर्दाखेरि मलाई तिमीहरूसँग सुट गर्न कस्तो इजी लागेको क्या, किन इजी लाग्यो भने अब आफ्नो जिम्मेवारी छ नि त यो गर्ने भनेपछि. एक्टरहरू होम दाई सोनाम तिमी सबै रेडी भएर यार बन्दुक सन्दुक बनाएको छ, नाम्लो साम्लो होइन. अनि उहाँहरूसँग काम गर्दा मलाई एक त के पनि कम्फर्टेबल हुन्छ भने दाइ, सबैजना क्रिएटिभ हुनुहुन्छ क्या. मेरो चाहिँ धारणा जस्तै मैले लास्ट टाइम केटाहरूलाई भने पनि होइन, एउटा फुटबलको मलाई चाहिँ एउटा बिरोल टाइपको सिनेमेटिक भिडियो बनाउनु मन लागिरहेको थियो क्या. अनि केही मन लाग्यो भने चाहिँ कोही अलिक त्यो अलिकति राम्रो लुक्स भएको या स्किल पनि भएको साथीलाई भन्छु, तर भन्यो अनि ल ल चाहिँ भन्ने होइन. तर उनीहरूले के बुझ्दैन भने नि, एउटा प्रडक्सन हुनुको लागि नि सबैको बराबर इफोर्ट चाहिन्छ क्या, होइन. अनि पो प्रडक्सन राम्रो, अब मैले नै क्यामेरा, मैले नै डाइरेक्सन, मैले नै स्क्रिप्ट भन्यो त म त पागल हुन्छ नि, एक दिन छुट्टी हुन्छ होइन. तर तिमीहरूको टिमसँग काम गर्न भनौँ न, हाम्रै टिम भनौँ, हुँदै सोनाम तिमीहरूसँग काम गर्न चाहिँ किन सजिलो भने, या सबै अलरेडी छ, मासु भात पनि पाकेको छ, गएर क्यामेरा बोकेर मात्र खिच्दिनु त लास्ट मजा भयो नि त होइन. अनि हाम्रोमा चाहिँ यस्तो हुन्छ क्या त, अब सबैजना आफआफ्नो प्रोफेसनल खालको छ क्या. अनि मेन भनेको त हाम्रो होमदाइ नै हुनुहुन्छ, होमदाइलाई कहिले पनि छुटाउने हुन्छ. तर सोनाम सोनाम सम्बन्धीको अहिलेको जुन छ नि प्रोग्रेस प्रोग्रेस सोनाम सम्बन्धीको एक्ट, पहिलाको एक्ट र अहिलेको एक्ट, अब हुनु त आफ्नो पनि एक्ट त्यस्तो बवाल त छैन होइन दाइ, म उहाँको एक्टलाई अब यस्तो उस्तो भनेर जज गर्न त सक्दिनँ, तर जे होस् पहिलाको भन्दा चाहिँ धेरै नै राम्रो छ भने. अहिले त सोनाम सम्बन्धीलाई जता पनि एउटा के हुन्छ नि, एउटा पार्ट दिइहालौँ भन्ने खालको फिलिङ आइहाल्छ क्या, जता पनि फिट हुनुहुन्छ. अनि त्यो भरिया बनाउँदा नि भरिया होस् चाहे प्रायः जस्तो भरिया हो नि त भाइरल भयो त होइन, लगभग 2-3 मिलियन नै भ्युज गएको छ नि त, अनि त्यो बेला एक दिनमै सक्यो हो नि त कामहरू. यस्तो म यहाँदेखि हजुर 8-9 बजी निस्केँ, तिमी पनि माथिबाट आयो, रुममा जाँदा खाना साना पाकिरहेको थियो, सब केटाहरूले मेकअपको सामानहरू रेडी होइन, राम्रो साम्रो रेडी. फेरि हाम्रो यस्तो छ कि होमदाइ यस्तो क्रिएटिभ हुनुहुन्छ कि, नाम्लोदेखि हरेक चिज उहाँले नै बनाइदिनुहुन्छ क्या दाइ. उहाँको एकचोटि हामीले भिडियो सुट गरेका थियौँ, पहिला सेकेन्ड भिडियो थियो हाम्रो, अनि त्यो भिडियो उहाँले त्यो काम गरेको देख्दाखेरि नि अनि त्यो थाहा भइसकेको थियो दाइले, यो हुन्छ नि दाइ यो वातावरण चाहिँ क्रिएट गर्न सक्नुहुन्छ, इन्भाइरोमेन्ट चाहिँ छिनको छिनमा क्रिएट गर्न सक्नुहुन्छ भन्ने लाग्यो. अनि नाम्लो बनाउनुदेखि दाइ तपाईँले गर्नुपर्छ है दाइ, यताउति भन्ने बित्तिकै स्क्रिप्ट लेख्ने काम चाहिँ मेरो हुन्छ होइन दाइ. अनि ठ्याक्कै स्क्रिप्ट लेखेर म दाईहरूलाई पठाइदिन्छु ग्रुपमा, ल कस्तो गर्ने दाइ हो नि. अनि स्क्रिप्ट लेख्दाखेरि पनि अरूले जुन सर्ट फिल्म बनाउँछ र हामीले बनाउनेमा चाहिँ अलिक फरक छ दाइ. मान्छेहरूले गर्दाखेरि चाहिँ स्क्रिप्टमा जे लेख्यो त्यही भन्नु पनि, हो भने हो होइन भने होइन. अनि हाम्रो चाहिँ बोल्दाखेरि तपाईँलाई कसरी कम्फर्टेबल हुन्छ त, तर वाक्य एउटै हुनु पऱ्यो, तर शब्द फरक भएर
के फरक पर्दैन भने टाइपले बनाउँछौँ अनि त्यही भएर पनि कम्फर्टेबल हुन्छ त काम गर्नलाई हामीलाई होइन साँच्चै मजा आउँछ अब त्यतिखेर भरियाको टाइममा त म पनि एकदम बिगिनर थिएँ होइन हजुर हजुर अहिले चाहिँ काम गर्दा गर्दा अलिकति भने सिकेको छु होइन अझै पनि सिक्दै नै छु अनि त्यो भएर अब हामी अरू पनि चाँडै सहकार्य गर्छौँ होइन त्यतिको टिम एकदम त्यतिको टिम भयो भने राम्रो गर्न सक्छौँ जस्तो लाग्छ होइन मलाई चाहिँ कस्तो हो भने काम गर्दाखेरि सबैजनाले बराबर इफोर्ट लगायो अनि काम बाँडेर गऱ्यो भने चाहिँ प्रेसर हुन्न क्या चला एक दिन मरेर छुट्टी हुन्छ होइन या दुई दिन हुन्छ लुगै धुनु पऱ्यो रुम सफा गर्नु पऱ्यो कहिले अब होस्टेल छङ्छ गर्ने पालो परिरहेको हुन्छ होइन त्यही त अनि त्यो सबै भ्याएर आफ्नो के यो त मनको काम हो नि त इच्छाको काम यसलाई पनि टाइम दिउँ भन्यो अनि गएर सबै आफूले ह्यान्डल गर्नुपर्दा चाहिँ यस्तो रिस उठेर आउँछ होइन केटाहरू हुन्छ हाम्रोमा चाहिँ यस्तो हाम्रोमा चाहिँ ग्रुपमा यस्तो छ क्या त प्रायः जस्तो ग्रुपतिर चाहिँ के देख्छ भने त बढी हिरोगिरी देख्छ हिरोगिरीमै चम्किरहेको हुन्छ मान्छेहरू तर हाम्रोमा त छैन त यतापट्टि लुगा च्यात्ने उतापट्टि कालो दल्ने हाम्रो त नर्मल छ नि त प्रायः जस्तो मान्छेहरू सोचाइ पनि ठुल्ठुलो छैन एउटै लेभलको सबैजनाको सोचाइ छ अनि मेन भनेको सोचाइ पनि मिल्नुपर्छ जस्तो लाग्छ काम गर्दाखेरि एउटै लेभलको छ नि त त्यही सोचाइहरू नर्मल सोचाइ छ सादा जीवन उच्च विचार भने जस्तै अनि त्यही कारणले पनि सजिलो हुन्छ सहकार्य गर्नको लागि ल अहिले थोरै सानो ब्रेक लिउँ यसो बाथरुम गरिरहेको हामीहरू अनि त्यही हो हामी अब कोरियामा अलिअलि भिडियो बनाउँछौँ होइन हजुर तिमीले त एकदमै राम्रो गरिरहेछौ अनि दाइले पनि गरिराख्नु भएको छ होइन म चाहिँ सबै एज अ टेक्निसियन चाहिँ ठिकै नै छु म चाहिँ के भन्छु भने मलाई चाहिँ तपाईँको पहिला त्यो लाइभबाट गर्नुहुन्थ्यो नि त पोडकास्ट लाइभबाट गर्दै अनि अहिले चाहिँ यो पोडकास्ट चाहिँ गर्नुपर्छ है जस्तै स्टोरी टेलिङहरू कोरियामा गएको थिएँ बिचमा छोडेको थिएँ नि त अब तपाईँले कतिवटा बनाउने अनि दाइले चाहिँ यो राम्रो लागेको थियो क्या दाइ पोडकास्ट दाइको अनि दाइले गर्नुपर्छ मैले वान इयर अगाडि नै भनेको थिएँ कि अब पोडकास्ट चाहिँ फ्युचर लाग्छ पहिला बोल्दाखेरि नै भन्नुहुन्थ्यो त्यतिखेर मेरो अहिले पनि फेसबुक गरेर मेरो त्यतिखेर लाइभ हेर्दा हुन्छ अनि अहिले नेपालमा होइन पोडकास्ट कस्तो चलिरहेको छ क्या दामी चलिरहेको छ जसले गर्यो त्यसकै चलिरहेछ होइन मैले चाहिँ त्यो चलेर मात्र गरेको होइन यो चाहिँ मलाई पहिल्यैदेखि एकदम मनपर्ने कुरा हो अनि मैले तिमीहरूलाई थाहा पनि छ मैले यस्तो सामानहरू जोडी पनि रहेको छु त्यो चाहिँ किनभने अब उमेर पनि बढ्दैछ होइन जति बुढेसकाल लाग्यो लाज पस्दै जान्छ क्या अनि लाज पस्दै गएपछि पछि घरमा बस्ने हो अनि पागल जस्तो एफएम स्टेसन चलाउने हो बस्ने हो होइन के नै छ अरे आफ्नो सोख त पुरा गर्नु पऱ्यो नि यस्तो हो म अहिले पनि भन्छु कोरियामा जस्ट पैसाको लागि काम गरिरहेको छ क्या खुसी त भुत्रा नै मिलाएको छैन यहाँनिर होइन जस्ट पैसाको लागि काम गरेको तर मेरो यो दिन पनि आउँछ पक्कै जुन चाहिँ मलाई इच्छा लागेको काम गर्छु क्या जहिले तहिले म पैसाको पछि कुद्ने मान्छे चाहिँ होइन दाइ यत्रो वर्ष बस्नुभयो होइन कोरियामा के फिल गर्नुभयो तपाईँलाई चाहिँ के के एउटा हुन्छ नि विदेशमा आएर पनि एउटा हुन्छ नि छुट्टै नलेज मान्छेले ग्रेन गरेर हुन्छ दाइलाई चाहिँ के लाग्छ तिमी जस्तै म पनि एकदमै एक्स्ट्रा मान्छे हो मलाई जहाँ त्यहीँ गएर घुलमिल हुन एकदम टाइम लाग्छ तर मैले कोरिया आएर चाहिँ म चाँडोभन्दा चाँडो परिपक्व भयो म नेपाल नै बसेको भए चाहिँ यति परिपक्व चाँडो हुँदिनथेँ क्या त्यो चाहिँ किनभने नेपालमा पनि म रुमदेखि बाहिर बसेको होइन कति बाहिर बसेर कलेज पढ्यो होइन तर चार जात 36 वर्णको नेपाली विदेशमा आएर भेटिन्छ है त्यो टाइप भोग्नेलाई मात्रै थाहा हुन्छ त्यो चाहिँ होइन अनि म जस्तो अलिकति फरक सोच भएको मान्छेलाई त झनै विदेश गाह्रो छ मलाई पनि त्यही लाग्छ क्या त यदि म नेपालमै बसेर म नेपालमै पढिराखेको भए सायद अहिले जुन लेभलमा म सोच्छु जुन तवरले म कुराकानीहरू गर्छु मेच्युरिटी चाहिँ विदेशमा आएर अलिक चाँडो आयो जस्तो लाग्छ अनि कुराहरू गर्दाखेरि नि अब ठुल्ठुलो मान्छेहरू हुन्छ नि त बुढाबुढी टाइपको कुराहरू आउने अनि सोचाइ पनि त्यस्तै जाने त्यो चाहिँ म चाहिँ कस्तो लाग्छ भने म हामी तिनजना आएको है एकजना राई साथी एकजना बिको साथी र म होइन राई साथी चाहिँ सानैमा आमा खस्नु भएको उसको चाहिँ ऊ चाहिँ घरदेखि बाहिर बाहिर बसेको होइन अनि दुःख पाउँछ नि बाहिर बस्ने मान्छेले जब बुवामा नभएपछि त अरूको अन्डरमा धेरै हेपाइ खाएको हुन्छ पक्कै खान्छ हजुर अनि ऊ चाहिँ आउँदादेखि नै त्यो कसलाई कस्तो व्यवहार गर्ने उसलाई थाहा थियो क्या म त काँचो थिएँ क्या पुरै काँचो होइन कस्ट कम्पनीमा होइन कति त्यस्तो झगडा त कति पर भने त्यस्तो नराम्ररी होइन तर पनि अब त्यो हामीलाई चाहिँ कतिखेर कस्तो मान्छेलाई कस्तो व्यवहार गर्ने भन्ने एक्ट गर्नु पनि आउनु पर्दो रहेछ क्या व्यवहारमा चाहिँ नि एक्ट गर्नु पनि एकदम मलाई चाहिँ त्यस्तो थिएन तर विदेशले चाहिँ अहिले चाहिँ के पनि सिकायो भने यसो मान्छेको अनुहार हेरेर पनि थाहा पाइन्छ अब चाहिँ उनीहरूले के भन्न खोजेको यसको मनमा के छ भने धेरै कुरा सिकाएको थियो जस्तै मानौ न त यदि म नेपालमा भइदिएको भए अनि त्यो माथि मेरो फ्यामिली चाहिँ एकदमै होइन टन्न पैसावाला भइदिएको भए अनि यदि
साँच्ची नै पैसावाला धेरै पैसा भएको है सायद अलि जुन लेभलमा म सोच्छु जुन तरिकाले कुराहरू गर्छु दुःख सुख अलिक यो कुराहरू गर्छु सायद मैले विदेशमा आएँ अनि आउनु पाएँ यो कुराहरू बुझ्ने थिएन होला क्या त यदि म सफल परिवारको केही छोरा भइदिएको भए जस्तो लाग्छ अनि म चाहिँ के भन्छु भने जस्तै मानौँ नेपालको सरकारी पोस्टमा हुने मान्छेहरू पनि देखाएको छु हजुर त्यो मान्छेहरूमा स्ट्यान्डर्डै हुँदैन क्या हजुर किनभने त्यो चाहिँ मेरो बुवा कम्ती पढेको या त्यस्तो पोस्टमा नभए पनि मेरो बुवामा त्यो स्ट्यान्डर्ड चाहिँ थियो त्यो चाहिँ कसरी आएछ भने जब मान्छे विदेश पस्छ नि हजुर एकदम धेरै कुरो उसले सिक्न पाउँछ क्या भनेको काम गर्नै छिर्नुपर्छ भन्ने पनि छैन पैसा छ भने घुम्न छिरे पनि भयो होइन तर पनि एउटा मान्छे एउटा देशमै मात्र बसेर एउटा ठाउँमै मात्र बसेर चाहिँ त्यति धेरै कुरो सिक्न सक्दैन जस्तो लाग्छ विदेशमा गएर पनि यस्तो छ क्या त फेरि सीमित मान्छेहरूले मात्र सिक्छ क्या त हरेक कुराहरूको फिल गर्ने जस्तै कोही मान्छेले पैसा कमाउँछ भने ऊ मौज मस्तीमै लागिरहेको हुन्छ दाइ त्यस्ता मान्छेहरू पनि धेरै हुन्छ अब यदि नेपालमै हल्का दुःख पाएको अब म विदेशमा गएर के पैसा कमाएर घरको लागि केही गर्छु भन्ने टाइपको सोच भएको मान्छेहरूले उसले जीवनमा नि परिवर्तन ल्याउँछ अनि नेपालको बारेमा आफ्नो घरको बारेमा सोच्छ यदि त्यो नसोच्ने मान्छेहरू त तपाईँले पनि देख्नु भयो होला नि त यहाँ मौज मस्तीमै लागिरहेको हुन्छ तिमीले मलाई तिमीले छुवाउनु खोजेको मलाई थाहा भइहाल्यो नि हजुर मैले देखेको एकदम बजेट फ्रेन्डली मान्छे म सुरज भाइ पनि एकदम बजेट फ्रेन्डली मान्छे म पनि बजेट फ्रेन्डली छु तर मैले चाहिँ आफ्नै खालको एउटा एडिक्सन छ होइन तिम्रो त्यो स्टोरी सुन्दै नि बजेट फ्रेन्डली खालको स्टोरी होइन जाडोको महिना सुरु भएको थियो अनि एउटा सर्टको प्राइस चाहिँ लगभग 80-90 हजारको रिनुहुन्थ्यो अनि मलाई यति मन पऱ्यो त्यो सर्ट सबैले लगाइरहेको थियो अब आफूलाई पनि लाउनु मन लागिहाल्छ नि अरू लगाएको देखेपछि होइन अनि त्यसपछि म हिँड्न जान्छु यार प्राइसै घट्दैन अर्को हप्ता जान्छु प्राइसै घट्दैन सेल लाग्छ कि सेल लाग्छ कि घट्दै घटेन त्यो प्राइस घट्दै घटेन अनि त्यसपछि म ल 2 महिना त वेट गरेँ त जाडो जान लगाइसक्यो अब भएन यसरी त भनेर एकचोटि सेकेन्ड ह्यान्ड मार्केटमा छ नि त कोरियामा चाहिँ सेकेन्ड ह्यान्ड मार्केटहरू पनि धेरै हुन्छ नि त अनि त्यो बेला ठ्याक्कको सेकेन्ड ह्यान्ड मार्केटमा छिरेँ सर्ट देखेँ डिट्टु छ त होइन त कति हो भने सोध्यो कति हो भने सोधेँ क्या त मैले अनि 10,000 रे मानुन् ल अनि मैले त्यहाँ गएर किनेँ होइन ल्याएँ दाइ सर्ट 10,000 अनि मैले त्यहाँ कस्ट त सेभ गरेँ दाइ 70-80 हजार पैसा मैले बचाएँ नि त दाइ अनि यस्तो हजुर म चाहिँ के पनि भन्छु भने वस्तुको मूल्यभन्दा पनि होइन त्यसको महत्त्व र उपयोगिता महत्त्वपूर्ण कुरो त्योभन्दा अर्को कुरो चाहिँ इच्छा पनि हुन्छ मान्छेमा इच्छा छ भने हजुर त्यसलाई रोक्नु पनि हुन्न क्या धेरै इच्छा रोक्नु पनि राम्रो होइन होइन मलाई चाहिँ के लाग्छ भने सबैभन्दा ठुलो कुरा भनेको जसरी पनि आफ्नो आवश्यकता पुरा गर्ने पुरा गर्नु होइन नर्मली के छ भने कोरियामा हजुर कोरिया आएपछि सबैको हातमा एप्पल वाच हुन्छ हजुर इयरबड्स हुन्छ होइन हजुर अब के छ भने नि त्यसको एप्पल वाच मान्छेले घडी हेर्न मात्र लगाउने हो क्या फोटो खिच्न पनि होइन एप्पल वाच चाहिँ टक्क लगाएर फोटो खिचेको तर त्यो एप्पल वाच यार घडी हेर्नको लागि मात्र बनाएको त होइन होइन नि होइन मेरो भन्नु खोजेको कुरो चाहिँ हामी प्राइस ट्याग भएको छौँ क्या आजकल तर कस्तो हुन्छ नि वस्तुको मूल्य होइन त्यसको महत्त्व र उपयोगितालाई बढी हजुर हजुर होइन इम्पोर्टेन्ट दिनुपर्छ महत्त्वमा राख्नुपर्छ भन्ने कुरो चाहिँ हामी बिर्सिन्छौँ होइन तर मान्छेको आफ्नो पनि एडिक्सन हुँदो रहेछ क्या जस्तै मैले कोरियामा देखेको छु कसैलाई चाहिँ महँगो महँगो लुगा लगाउने ब्रान्डेड लुगा लगाउने एडिक्सन हुन्छ अँ दाइ मैले पनि देखाएको छु क्या दाइ 5-6 लाखको ज्याकेटहरू लगाउँछ अनि प्राइस सुन्दाखेरि म तर्सिरहेको आमा यत्रो महँगो भन्छु क्या म चाहिँ रङ भन्दिनँ क्या इच्छा छ भने हजुर त्यो के भन्छ मूल्य के भन्छ महत्त्व र उपयोगिता भन्दा इच्छा चाहिँ ठुलो हो होइन अनि अर्को भनेको चाहिँ महँगो महँगो रक्सी खानेहरू पनि हुन्छ होइन हजुर हजुर अनि अब त्यो अरू अरू सोख त छँदैछ तर मेरो पनि छ हेर मेरो सोख भने चाहिँ के भन्छ मेरो जिन्दगीमा भएको एडिक्सन भनेकै गियर्स किन्ने होइन भिडियो गियर्स होस् या अडियो गियर्सहरू यो यताउता इन्स्ट्रुमेन्ट म पनि किन्न त किन्छु तर म चाहिँ एकदमै अलिकति ठिक्क प्राइस सानो सानो प्राइसको किन्छु क्या दाइको दाइको मेरो पनि त्यस्तो छैन तिमीलाई म मलाई मैले अलिक धेरै किने जस्तो लाग्छ मलाई अर्कोले धेरै किने जस्तो लाग्छ होइन हजुर हजुर तर त्यस्तो होइन म चाहिँ के सोच्छु भने अब हेरेँ यहाँ पो 2-3 लाख रुपियाँ तलब आउँछ अनि ड्रिमको सामान किनिसके किन्न सकिरहेको छु हजुर नेपालमा गए यस्तो महिना 20 हजार पनि कमाइँदैन हजुर त्यहाँदेखि त 1000 रुपियाँको लाइट किन्न पनि लोभ लाग्छ म त्यो लाग्छ क्या दाइ मान्छे भनेको प्रायः जस्तो मान्छेहरू नेपालमा फ्रस्ट्रेसन हुन्छ नि त किन हुन्छ त किन हुन्छ भने यहाँ बसेर महँगो महँगो कपडा किनी बानी गइसकेको हुन्छ महँगो महँगो सामान किनी बानी गइसकेको हुन्छ स्यालेरी त्यसरी नै थापिन्छ 2-3 लाख थाप्छ अनि नेपाल गएपछि यहाँ सर्ट एन्ड टाइमको लागि मात्र हो नि त दाइ हामी यहाँ जिन्दगीभरको लागि त होइन नि अनि यहाँको बानी नेपालमा गएर छोड्न सक्दैन
उसले नेपालमा गएर नि 2-3 लाखै कमाउनु खोज्छ, उसले त्यो कमाउनु सक्दैन। अनि यहाँ महँगो कपडा लगाउने बानी गइसकेका हुन्छ, महँगो सामान प्रयोग गर्ने बानी गइसकेका हुन्छ, बानी बसिसके आँखा त्यहाँ गाडिसकेका हुन्छ। नेपालमा गएपछि ठिक्क उल्टो हुन्छ, अन्त उल्टो भइसकेपछि फ्रस्ट्रेसन त त्यसै हुने भन्दा मेरो केसमा चाहिँ किन किनिरहेको भने पछि म यो सामान किन्न सक्दिनँ, अहिले किनिराख्यो भने किनिराखेको जोडिहालेँ। यो सामानमा त हामीले एकचोटि किनेपछि पछिसम्म लाग्छ, जस्तै यहाँ बसेर हुन्छ नि त मौज मस्ती गर्ने, राम्रो राम्रो ब्रान्डेड ब्रान्डेड कपडा लाउने, महँगो महँगो, यो अहिले महँगो सोचाइ बस्यो भने पछिसम्म त्यही सोचाइ बस्ने हो नि त दाइ, बानी नानीदेखि लागेको बानी छुटाउनु धेरै नै गाह्रो हुन्छ भन्छ नि त दाइ। कस्तो हुन्छ अनि यहाँको स्ट्यान्डर्ड मेन्टेन गर्न सक्दैन नि त नेपालमा गइसकेपछि, त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न नसकेपछि फ्रस्ट्रेसन त्यहीँबाट सुरु हुने। आई अग्री यु, त्यो कस्तो हो भने पछिसम्मको आफ्नो स्ट्यान्डर्डलाई सम्झेर अहिलेदेखि नै, लाइक अहिले म नर्मली सादा जीवन उच्च विचार टाइपले सोच्यो भने पछिसम्म पनि म यही वेमा बगिराख्न सक्छु नि त दाइ। अनि अब म यहाँ बसिया छ, म ल 10 वर्ष बस्ला, अनि मसँग पुरा स्ट्यान्डर्ड सामानहरू छ, म स्ट्यान्डर्ड लाइफ जिइरहेको छु, नेपाल जाने बित्तिकै त झर्छ नि त दाइ म, अनि त्यो मेन्टेन गर्न नसक्दा मान्छेले देख्दाखेरि हे कुरा बस्दा यस्तो थियो अहिले हेर, त्यो नहोस् न दाइ, एउटा लेभलमा बस्न सकोस् मान्छे भएपछि। अब यो हाम्रो पोडकास्ट पनि एकदमै लामै भइसक्यो जस्तो लाग्दैछ मलाई, होइन गफ गर्न मजै आउने रहेछ क्या, होइन पोडकास्ट साँच्चै रमाइलो होला जस्तो छ, तर यो सेटअप पोडकास्ट हेर्दाखेरि नि मान्छेहरू क्या मजाले बोला त, जस आज दाइले चान्स दिनुभयो, थ्याङ्क यू दाइ, जस मजा आउने रहेछ भनौँ न, होइन कुराहरू गरिराख्दाखेरि। अनि भाइ भिडियोहरूमा नि तिमीले चाहिँ स्याड कन्टेन्टहरू, कमेडी भिडियोहरू प्लस स्टोरीहरू पनि बनाइरहेको हुन्छ, होइन एज अ पर्सनली चाहिँ तिमीलाई कुन चाहिँ बढी गर्न मनपर्छ, अनि भ्युअरहरूले चाहिँ कुनलाई चाहिँ बढी रुचाउनुहुन्छ? अडियन्सहरूले प्रायः जस्तो रुचाउने भनेको स्याड कन्टेन्ट नै हो क्या मेरो, कमेडी यदि कन्टेन्ट मैले हालिहालेँ भने पनि त्यहाँ कमेन्ट आउँछ क्या दाइ, भाइ तिमीलाई त रुको नै सुहाउँछ यार, रुँदाखेरि नै राम्रो देखिँदो रहेछ, तिमी यस्तो भिडियो त नबनाऊ भनेर कतिले कमेन्ट गरिरहेको हुन्छ दाइ। त्यो भएर मलाई पर्सनल्ली पनि मजा लाग्ने चाहिँ स्याड भिडियो बनाउँदै मजा लाग्छ, तर कोसिस गर्छु त सबै खाले एक्टिङ गर्नलाई, स्याडदेखि म्याडदेखि सबै ट्राई गर्छु। राम्रो छ, तिमी के भन्छ त्यो तिमीमा हुन्छ नि एउटा कलाकारिताको बिउ चाहिँ अलरेडी छ क्या, भित्रैदेखि नै छ क्या, त्यो नभएको कारण यत्रो होइन इफोर्ट पनि त लगाउन सक्दैन। अनि प्रायः जस्तो मान्छेहरूले कमेन्ट गर्नुहुन्छ क्या, धेरै राम्रो राम्रो हुन्छ नि कमेन्ट गर्नुहुन्छ, अलिकति कस्तो माया गर्नुहुन्छ क्या, छोरा बाबु राम्रो छ हो कति बुझ्ने, यस्तो कमेन्ट गर्नुहुन्छ नि, त्यो कमेन्ट देख्दाखेरि चाहिँ धेरै नै खुसी लाग्छ भनौँ न। नेगेटिभ कमेन्टहरू पनि बाजिरहेको देख्छु बेला बेला, यस्तो कस्तो गाह्रो बनाउँछ त्यसले। नेगेटिभ कमेन्टले पहिला पहिला चाहिँ सुरुमा स्टार्टिङ गर्दाखेरि चाहिँ होइन त अति गाह्रो बनाउँथ्यो, कि मैले केही भनेको छैन यार, मलाई किन गाली गर्छ जस्तो लाग्ने क्या, केही भने हुँदैन होइन भिडियोमा, कसैलाई गालीको पनि गरे हुँदैन, केही भने हुँदैन, त्यसै मुख छाडिदिएर हुन्छ, त्यो बेला चाहिँ मन दुख्थ्यो। पछि पछिदेखि त त्यो कमेन्टहरूलाई नि हाई रियाक्ट गरिदियो, वास्तै गऱ्यो होइन, कि त रिप्लाई गरे पनि कमेडी तरिकाले रिप्लाई गरे, यस्तो हुन्छ काम गरिरहेको हुन्छ, काम गर्दा ठ्याक्कै मोबाइल हेरेर सुरज भाइले चाहिँ धेरै तिमी अरू अरूको पेजहरूमा गएर अनि कमेन्टहरू गर्न गरिरहेको हुन्छ त्यहाँ पछिल्लोसँग, अहिले मलाई रुटिन अफ नेपाल बन्दमा चाहिँ कमेन्ट गरिरहेको हुन्छ, मजा लाग्छ भनौँ न, हजुर देखिरहेको हुन्छु। अनि ल भाइ अब लगो लग यो एकदम पोडकास्ट धेरै लामो भयो, यसलाई टुङ्गाउनेतिर पनि लागौँ, म लास्टमा चाहिँ जस अब कोरियामा आशिष दाई अनि तिमी राम्रो गर्नेहरू तिमीहरू नै छौ होइन, एज अ सब्सक्राइबर एज अ फलोवरको हिसाबले तिमीहरूको नै धेरै छ होइन, अनि तिम्रो राय केटाहरूलाई सजेसन या हामी ट्राई गर्ने चाहिँ हामी धेरै नै जानेछौँ कि, कोही समयले भ्याइरह हुन, कसैलाई मेन्टली प्रिपेयर हुन टाइम लागिरहेको हुन्छ कोरियामा, विशेष समस्या समय चाहिँ यस्तो, म चाहिँ उहाँहरूलाई के भन्छु भने दाइ, तपाईँ गर्न चाहनुहुन्छ भने तपाईँमा त्यो पागलपन, तपाईँले अघि नै भन्नुभयो नि दाइ पागलपन, त्यो पागलपन चाहिँ मान्छेमा चाहिन्छ। म आधी रातसम्म नसुतिकन भिडियो बनाएर बसिरहेको हुन्छु एक्लै, अब किचनमा भने नि दाइ मान्छेमाथि घुरिरहेको हुन्छु, म तल भिडियो बनाइरहेको हुन्छु, त्यस्ता खालको पागलपन चाहिँ चाहिन्छ। अनि ए म भिडियो बनाइरहेको छु, मेरो हुँदै हुँदैन, मेरो केही हुँदैन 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 भने त्यो सोच छ नि दाइ, यदि तपाईँले वान्स एक्चुली तपाईँले ट्राई गरेर अडियन्सको एक्चुली टक्क मनमा लागिसकेपछि चाहिँ दाइ तपाईँको यहाँबाट यहाँ पुऱ्याइदिन्छ क्या अडियन्सले नै एकैचोटि दाइ।
तर कस्तो हुँदो रहेछ भने नि मेरो आफ्नो फिलिङ चाहिँ भिडियो खिचेर ल्यायो अनि तातो तातो एडिट गरेर हालिहाल्यो भने चाहिँ थोरै बहुत भ्यू आउँछ हजुर हजुर तर यहाँ यार समय हुन्न नि त होइन हजुर अनि अब कम्तीमा नि एउटा एडिट गर्नको लागि त दुई तिन दिन त लाग्छ लाग्छ दुई तिन दिन भनेको यहाँनिर त तिनवटा विकेन्ड पर्खिनु पऱ्यो हजुर अनि अलिकति ढिलो हाल्ने म चाहिँ यस्तो गर्छु चाहिँ मैले भने त म चाहिँ लास्टै भएको छु यो फिल्डमा चाहिँ मैले 8-10 मिनटको सर्ट फिल्म बनाउनु पऱ्यो भने म रातभरि सुत्दिनँ दाइ रातभरि म एडिट गरेर बस्छु अब एडिटिङ त तपाईँलाई थाहा छ कति मिस्टेक हुन्छ होइन अनि म चाहिँ रातभरि सुत्दिनँ मलाई चाहिँ त्यो गर्नुपर्छ भने चाहिँ म गर्छु चाहिँ अनि अरू क्रिएटरहरू पनि देख्छु नदेख्ने धेरै नै हुनुहुन्छ पागलपन चाहिँ अलिकति कम छ दाइ गर्नु चाहिँ गर्नुहुन्छ तर पागलपन चाहिँ अलिकति कम छ दाइ अरू पागल हुनु पऱ्यो क्या यहाँ त होइन मेरो केस चाहिँ कस्तो हुन्छ नि खै यार अब तिमी जति फिजिकल्ली म स्ट्रङ पनि छैन मैले देखेको छु दिनभरि काम गर्दा तिमी फिजिकल्ली कति स्ट्रङ छौ भनेर होइन अनि मेन्टल्ली पनि अब अलिकति तिमीहरूभन्दा मेन्टल प्रेसर पनि हामीलाई बढी नै छ बिएसए गरेको बालबच्चा भएपछि त्यही हुँदै नयाँ कन्टेन्ट क्रिएटरहरू आउनुहुन्छ भने जस टाइम भनेको आफूले म्यानेज गर्ने हो जस्तो लाग्छ त्यही आफूले जति आफूले जुन समयमा म्यानेज गर्न सक्यो त्यही बेला हो अब टोइलेट जानलाई टाइम म्यानेज गर्न सक्छौँ भने भिडियो बनाउन सक्दैनौँ त्यही त्यो आफूमा चाहना हुनु पऱ्यो सबैभन्दा पागल पनि हुनु पऱ्यो चाहना हुनु पऱ्यो त्यसो भने हाम्रो मेरो गल्ती चाहिँ के हो भने अलिकति राम्रै मात्र गरौँ भन्ने हिसाबले पनि ढिलो भइन्छ कि क्या कहिले काहीँ चाहिँ मलाई चाहिँ त्यही लाग्छ त्यही गर्छौँ भनेपछि गरिहाल्नु पऱ्यो त्यही मुडलाई कुरेर बस्ने हो भने त मुड त एक वर्षमा नआयो भने एक वर्षमा कुरेर बस्नु त भएन नि त्यही एक वर्षमा त धेरै एक वर्ष लस्ट हुनु भनेको 365 दिन लस्ट हुनु हो 365 दिनमा घन्टा गर्नुहोस् त मिनट गर्नुहोस् त कति गयो कति हुँदै तपाईँको तर मेरो केसमा चाहिँ साँच्छ क्या अब तपाईँको केसमा चाहिँ के रहेछ भने लाइक मुड आयो भने गरिदिने मुड आएन नि नगर्ने पर्खिन्छु पर्खिनुहुन्छ मलाई चाहिँ त्यस्तो हुन्न त्यही म अहिले स्याड मुडमा छु भने पनि म गरिदिन्छु त्यही झन् स्याड मुडमा छु भने झन् फिलिङ्स आउँछ त्यही ममा चाहिँ अझ बढी आज चाहिँ पोडकास्ट हामीले फर्स्ट दिन ट्राई गरिरहेको थियौँ अनि टेक्निकल प्रब्लमहरू पनि धेरै भयो क्यामेरा पछाडि सहयोग गरिदिनु भएकोमा हाम्रो साथी ब्रान्जललाई धेरै धेरै धन्यवाद ऊ क्यामेरा पछाडि बसिरहेको छ अघिदेखि उभिरहेछ हामी त बसिरहेछौँ मजाले तनाव छ बिचरालाई अनि म फेरि प्रेसर दिइरहेको छु नि त भन्दै होइन अनि सुरज भाइ आइदिनु भयो होइन हामीले फर्स्ट ट्राई गऱ्यौँ अनि मलाई सपोर्ट गरिदिनु भएकोमा तिमीलाई धेरै धन्यवाद कहिले तिमी भनिरहेको छु कहिले तपाईँ भनिरहेछ होइन मलाई पनि खुसी लाग्यो पहिलादेखि दाइको पोडकास्ट भनिरहेको थिएँ अनि फाइनल्ली दाइसँग आज जोडिन पाएँ भनौँ न एउटै स्क्रिनमा देखाएँ तपाईँको पहिलाचोटि होला भरियामा खिच्नु मात्र भयो अनि जस यसरी कुरा गर्दाखेरि रमाइलो हुने रहेछ मजा आउने रहेछ थ्याङ्क यू दाइ जस कस्तो सुरु गर्नुभन्दा अगाडि चाहिँ मलाई कस्तो लागिरहेको थियो क्या होइन पहिलो कुरो त कस्तो हुन्छ नि यो सेटअप अरूले गरिदिने अनि आफूले चाहिँ ठ्याक्कै आएर प्रेजेन्ट मात्रै गर्नु पाउँदा चाहिँ मजा हुन्थ्यो सबै सेटअप गरेर अनि सबै गर्दा चाहिँ अलिक कस्तो गाह्रो हुँदो रहेछ मजा आयो तर बानी बस्दै जान्छ भन्ने आशामा छु अनि एगेन सबैजनालाई थ्याङ्क यू हाम्रो यो अहिलेको टिमलाई है भाइ अनि हाम्रो भ्युअरहरूलाई पनि के भन्न चाहन्छु भने हामीले आज फर्स्ट ट्राई गरेको अनि हाम्रो धेरै नै कमी कमजोरी पक्कै भएको छ बोल्दा या टेक्निकलले पनि प्रब्लम भएको छ होइन त्यसलाई मिलाएर बुझिदिनु होला विदेशमा बसेर सबै ड्युटी भ्याएर यति गर्न होइन हजुर कति गाह्रो छ त्यो फ्रीले काम गर्नु र 12-13 घन्टा अझ बढी काम गरेर गर्नुमा म चाहिँ हामी जस्तोलाई नै अलिकति प्राउड फिल गर्छु क्या त हो नेपालमा भएकोहरूले नि काम त गर्नुहुन्छ होइन तर हाम्रो त काम बाहेकहरू केही छैन त्यही 12-13 घन्टासम्म जोते अनि अलिकति टाइम निकालेर यतिको गर्नु भनेको चाहिँ माथिको जस्तो लाग्छ मलाई चाहिँ ल ल ल अब यही होइन हजुर तिम्रो भनाइ सँगसँगै आजको पोडकास्टलाई हामी यहीँ सकौँ है हजुर है ल बाई बाई गाइस बाई गाइस बाई बाई